हाम्रो न्यूजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरिराखेका पछिल्ला क्रिकेटसँग सम्बन्धित जानकारीहरू तपाईँलाई के कस्तो लागिराखेका छन्, कृपया सकारात्मक प्रतिक्रिया सहित तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, हाम्रा सामग्रीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश र कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, तपाईँको एक लाइक र कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी एसएससी प्रिमियर कप T20 विश्वकपको तयारीसँगै एसिया कपमा पुग्ने नेपालको अवसर रहेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। एसएससी प्रिमियर कप 2024 भोलि शुक्रबारदेखि ओमानमा सुरु हुँदैछ। प्रतियोगितामा साबेक विजेता नेपाल सहित 10 टिमले भाग लिँदैछन्। अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकप 2024 अघि प्रतियोगिता हुँदा विश्वकपमा चरण भएका नेपाल र ओमानका लागि फाइदा पुग्ने विश्लेषण गरिएको छ। T20 फर्मेटमा हुने कपको आयोजक ओमान समूह बीमा छ। समूहमा ओमान सहित UAE, कुवेत, बहराइन र कम्बोडिया रहेका छन्। नेपालसँगै रहेको समूहमा मलेसिया, कतार, हङकङ र साउदी अरेबिया छन्। यो प्रसङ्ग प्रस्तुत गर्नेछौँ। एसएससी प्रिमियर कपमा साबिक विजेता नेपाललाई एसिया कप पुग्ने अर्को अवसर रहेको छ र एसएससी प्रिमियर कपको ग्रुप ए र ग्रुप बीमा रहेका देशहरूको बारेमा चर्चा गर्नेछौँ। नेपालले कुन कुन देशसँग कहिले कहिले खेल्छ र एसएससी प्रिमियर कपको तालिका के रहेको छ, यो विषयको डिटेल इन्फर्मेसन हामी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। एसएससी प्रिमियर कप 2024 शुक्रबारदेखि ओमानमा सुरु हुँदैछ। प्रतियोगितामा साबिक विजेता नेपाल सहित 10 टिमले भाग लिँदैछन्। अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकप 2024 अघि प्रतियोगिता हुँदा विश्वकपमा चरण भएका नेपाल र ओमानका लागि फाइदा पुग्नेछ। प्रतियोगितामा नेपाल समूह एमा छ। नेपालसँगै समूहमा मलेसिया, कतार, हङकङ र साउदी अरेबिया छन्। T20 फर्मेटमा हुने कपको आयोजक ओमान समूह बीमा छ। समूहमा ओमान सहित UAE, कुवेत, बहराइन र कम्बोडिया रहेका छन्। खेल तालिका अनुसार नेपालले पहिलो खेल मलेसियासँग चैत्र 30 गते अर्थात् भोलि खेल्दैछ। यस्तै नेपालले दोस्रो खेल कतारसँग वैशाख 1 गते, तेस्रो खेल हङकङसँग वैशाख 3 गते र चौथो खेल साउदी अरेबियासँग वैशाख 5 गते खेल्नेछ। नेपालको मलेसिया र कतारसँगको खेल नेपाली समयअनुसार दिउँसो 4:15 हुनेछ। हङकङ र साउदी अरेबिया बिचको खेल बिहान 11:15 सुरु हुनेछ। समूहमा शीर्ष 2 टिम सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल वैशाख 7 गते र फाइनल वैशाख 9 गते हुनेछ। यो प्रतियोगिता जित्ने टिम सन् 2025 एसिया कपमा पुग्नेछ। सन् 2025 एसिया कप T20 फर्मेटमा हुनेछ। शीर्ष 3 टिमले एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्नेछन्। प्रतियोगितालाई आइसिसी T20 विश्वकपको तयारीको रूपमा लिएको छ। गत वर्ष नेपालमा भएको प्रतियोगिता जितेको नेपालका लागि उपाधि रक्षा गर्ने चुनौती पनि छ। ओमानमा कप खेलेपछि नेपालले वेस्ट इन्डिज ए क्रिकेट टिमसँग घरेलु मैदानमा 5 T20 खेल्नेछ। त्यसपछि नेपाल विश्वकप खेल्न अमेरिका जानेछ। जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा नेपाल समूह डीमा छ। नेपालको समूहमा नेदरल्यान्ड, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेश छन्। प्रिमियर कप खेल्ने नेपाली टिममा सबै भारतमा एसएमएस फ्रेन्डसिप कप खेलेका खेलाडी रहेका छन्। भारतमा गएका आकाश सन मात्र टिममा छैनन्। नेपाली टिममा रोहित कुमार पौडेल कप्तान, कुशल भुटेल, सन्दीप जोरा, गुलशन झा, करण केसी, प्रतीश जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाह रहेका छन्। एसियन क्रिकेट काउन्सिल एसिसीले एसोसिएट राष्ट्रका लागि एसिसी प्रिमियर कप आयोजना गर्ने गर्दछ। एसोसिएट राष्ट्रले यस प्रतियोगिता मार्फत एसिया कपमा आफ्नो स्थान पक्का गर्ने अवसर प्राप्त गर्दछन्। एसिया कपमा छनौट हुन सके एसोसिएट राष्ट्रलाई टेस्ट मान्यता प्राप्त राष्ट्रसँग प्रतिस्पर्धा गर्ने अवसर मिल्नेछ। गत संस्करणको विजेता बन्दै एसिया कपमा छनौट भएको नेपालको लागि आगामी संस्करण पनि निकै महत्त्वपूर्ण रहेको छ। विश्वलाई नै नेपाली क्रिकेटको स्तर चिनाएर नेपाली खेलाडीको क्षमता देखाउन एसिसी प्रिमियर कप एउटा सुनौलो अवसर हो। आगामी शुक्रबार अर्थात् भोलि एसिसी पुरुष प्रिमियर कप ओमानमा सुरुवात हुँदैछ। एसिसी प्रिमियर कप यसपटक T20 फर्मेटमा खेलाइनेछ, जसले आगामी जुनमा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने T20 विश्वकपको सहभागितालाई थप मद्दत पुग्ने देखिन्छ। नेपाल यस संस्करणमा साबिक विजेताको रूपमा सहभागी हुँदैछ। गत वर्ष नेपालमा नै आयोजना भएको पहिलो संस्करणमा घरेलु टोलीले UAEलाई 7 विकेटले पराजित गरेको थियो। प्रिमियर कपमा यो पटक नेपाल ओमान, बहराइन, कम्बोडिया, साउदी अरेबिया, कुवेत, UAE, मलेसिया, कतार र हङकङ सहित 10 टोलीको सहभागिता रहेको छ।
नेपालसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबियासँगै समूह एमा छन्। बहराइन, कम्बोडिया, कुवेत, ओमान र युएई भने समूह बीमा परेका छन्। सहभागी 8 एसियर्स राष्ट्रहरू आइसिसी वरियताका आधारमा प्रतियोगितामा छनौट भएका हुन्। एसिसी पुरुष च्यालेन्ज कप मार्फत साउदी अरेबिया र कम्बोडिया एसिसी प्रिमियर कपमा छनौट भएका हुन्। अप्रिल 12 नेपालले आफ्नो पहिलो खेलमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। अप्रिल 13 नेपाल र कतार आम्ने सामने हुनेछन्। अर्को खेलमा नेपाल र कतार बीच प्रतिस्पर्धा हुनेछ। नेपालले अप्रिल 15 हङकङसँग प्रतिस्पर्धा गर्नेछ। अप्रिल 17 भने साउदी अरेबियासँगको खेल नेपालको समूह चरणको अन्तिम खेल हुनेछ। समूह चरणको खेल पश्चात पहिलो हरेक समूहको विजेता र उपविजेताले सेमी फाइनलमा स्थान पक्का गर्नेछन्। दुवै सेमी फाइनल अप्रिल 19 खेलाइनेछ। सेमी फाइनलमा पराजित भएका दुई टोली तेस्रो स्थानका लागि अप्रिल 20 प्रतिस्पर्धा गर्नेछन्। फाइनल पुगेका दुई टोलीबीच भने अप्रिल 21 प्रतिस्पर्धा हुनेछ। फाइनल पुग्ने दुवै टोलीले एसिया कपमा स्थान बनाउनेछन्। भारतमा गत आइतबार सम्पन्न भएको फ्रेन्डसिप कपको उपाधि जितेको राष्ट्रिय क्रिकेट टोलीले एसिसी प्रिमियर कपमा नेपालको लागि प्रतिस्पर्धा गर्नेछ। नेपाली टोली भारतबाट नै मङ्गलबार ओमान प्रस्थान गरेको छ। भारतमा भएको फ्रेन्डसिप कपको आधारमा नै एसिसी प्रिमियर कप खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी गराएको थियो। त्यही अनुसार फ्रेन्डसिप कपमा सहभागी भएको 15 सदस्यीय टोलीमा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जरा, अनिल शाह, गुलशन झा, दिपेन्द्र सिंह ऐरी, ललित राज वंशी, करण केसी, सोमपाल कामी, प्रतिश जीशी, अविनाश बोहरा रहेका छन्। आकाश चन्दलाई भने एसिसी प्रिमियर कपमा नखेलाइने भएको छ। एसिसी प्रिमियर कपमा ग्रुप एमा नेपाल, हङकङ, चाइना, मलेसिया, कतार, साउदी अरेबिया रहेका छन्। ग्रुप बीमा युएई, ओमान, कुवेत, बहराइन, कम्बोडिया रहेका छन्। अप्रिल 12 हुने पहिलो खेल ओमानको समयअनुसार बिहान 10 ओमान र बहराइन बीच हुनेछ। यो खेल ओमान ट्रफ ग्राउन्डमा हुनेछ। त्यस्तै बिहान 10 नै युएई र कुवेत ओमान ट्रफ ग्राउन्ड 2 प्रतिस्पर्धा गर्नेछन्। अप्रिल 12 तारिकमै ओमानको समयअनुसार दिउँसो 2:30 नेपाल र मलेसिया ओमान ट्रफ ग्राउन्ड 1 प्रतिस्पर्धा गर्नेछन्। भोलि नै 2:30 हङकङ, चाइना र कतार बीच प्रतिस्पर्धा हुनेछ ओमान ट्रफ ग्राउन्डमा। त्यस्तै गरी अप्रिल 13 ओमानको समयअनुसार बिहान 10 कुवेत र कम्बोडिया प्रतिस्पर्धा गर्नेछन् ओमान ट्रफ ग्राउन्ड फर्स्टमा। त्यस्तै गरी अप्रिल 13 10 बिहान युएई र बहराइन ओमान ट्रफ ग्राउन्ड 2 प्रतिस्पर्धा गर्नेछन्। नेपाल र कतार बीच अप्रिल 13 ओमानको समयअनुसार दिउँसो 2:30 ओमान ट्रफ ग्राउन्डमा प्रतिस्पर्धा हुनेछ। सोही दिन मलेसिया र साउदी अरेबिया ओमान ट्रफ ग्राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। अप्रिल 14 10 बिहान ओमान र कम्बोडिया बीच ओमान ट्रफ ग्राउन्डमा खेल हुनेछ। त्यस्तै अप्रिल 14 दिउँसो 2:30 हङकङ, चाइना र साउदी अरेबिया बीच ओमान ट्रफ ग्राउन्ड 2 प्रतिस्पर्धा हुनेछ। अप्रिल 15 बिहान 10 नेपाल र हङकङ, चाइना ओमान ट्रफ ग्राउन्ड 1 प्रतिस्पर्धा गर्नेछन्। सोही दिन बिहान 10 मलेसिया र कतार ओमान ट्रफ ग्राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। अप्रिल 15 दिउँसो 2:30 युएई र ओमान बीच ओमान ट्रफ ग्राउन्डमा प्रतिस्पर्धा हुनेछ। अप्रिल 15 दिउँसो 2:30 ओमान ट्रफ ग्राउन्ड 2 भने कुवेत र बहराइन प्रतिस्पर्धा गर्नेछन्। हामीहरू खेलकुद विशेष गरी क्रिकेटसँग सम्बन्धित थप अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।